बीच बाटोले युनिभर्सल सर्टिफिकेट पाएको छ। सबै खाले दर्शकले हेर्न पाउने युनिभर्सल सर्टिफिकेट पाएपछि फिल्मको युनिट सन्तुष्ट छन्। केही महिना पहिलादेखि नै पप्पी देव र बोलको गीत रिलिज गरी दर्शकमाझ फिल्मको छाप बनाइसकेको फिल्मले तिमी बिनाको म बोलको गीतलाई पनि दर्शकले रुचाइसकेका छन्। फिल्मको विभिन्न सिचुएसन झल्काउने फिल्मको प्रोमो पनि रिलिज गरिसकेका छन्। दसैँ आउन एक वर्ष बाँकी छ, के को अहिलेबाट शुभकामना। जो जो लपा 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 एक्सक्युज मी भन्नु के राखाने ओ एउटा गरेर दिइहाल्नु। म हेर्दा जति राम्री सुनि नि डर लाग्छ। नमस्कार, तलाई यो घरमा बस्न अब एक मिनट पनि अधिकार छैन। किनकि म उलाई यति धेरै माया गर्छु। हवस र मेरो मनको साथी निर्माण गरिसकेका निर्माता राजेश साई फिल्मको प्रचार प्रसारमा यसपटक आफै सक्रिय भएका छन्। बिच बाटोमा चाहिँ मैले धेरै मिहिनेत गरेछु, अब भनौँ यसमा कथादेखि लिएर चाहिँ अब भनौँ अब फिल्म स्पटमेन्टदेखि होइन मै गएर भनौँ अब यसमा धेरै चिज यसमा अनुभवी भएको पनि छु, अब मैले सक्नेसम्म चाहिँ मैले यसमा गरे पनि छु। अब सायद अब फिल्म राम्रो बनेछ। अभिनेता सुशील छेत्री र जस्मिन श्रेष्ठ लगायत कलाकार मार्फत फिल्मको कथावस्तुलाई पर्दामा प्रस्तुत गरिएको छ। यसको सकारात्मक पक्ष चाहिँ अब यसमा त अब हाम्रो सर्वप्रथम एउटा अब अहिले हामीले जुन पप्पी देव गाना छोडेको छौँ त्यो गाना एकदमै मार्केटमा राम्रो अब स्टेब्लिस रहेको छ त्यसले, र त्यसमा अब त्यो गाना जति राम्रो छ त्यति नै हाम्रो अब मुभी पनि राम्रो छ। र मुभी अब राम्रो भइसकेपछि हाम्रो अब कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भन्दा पनि अब दर्शकहरूले हलमा आएर अब दुई घन्टा बसिसकेपछि चाहिँ उहाँहरू सन्तुष्टि हुनु पऱ्यो होइन। अब उहाँहरू यदि अब मुभी हेरेर सन्तुष्टि भइदिनु भयो भने अब त्यही नै एउटा अब राम्रो पक्ष हो मुभीको। फिल्मलाई निर्देशक ऋषि नेपालले निर्देशन गरेका हुन्। आधुनिक प्रेमको कथावस्तुलाई फिल्मले प्रस्तुत गर्नेछ।